ले गर्नु चाहिँ भएको कुराहरु देखाउनुस् न भएका त छदै छ नि तपाईले गर्नु भएको कुराहरु चाहिँ देखाउनुस् न हामी त निश्चित समयको लागि न आको हो 5 वर्षको लागि आको हो र हाम्रै कार्यकालमा सबै कुरा समाप्त हुनुपर्छ भन्ने पनि त छैन नि त जनताले त तपाईसँग धेरै एक्सपेक्टेसन तपाई युवा नेता तपाईसँग त धेरै एक्सपेक्टेसन छ नि त हामीले त्यो बाटो देखा छौ एक्सपेक्टेसन गर्न स्वाभाविक हो उहाँहरुको चाहिँ अधिकार हो आशा गर्न अधिकार हो हामीले त्यो बाटोमा लागिसकेको छौ नि त हैन लाग्दै नलागेको सुरुवातै नगरेको कामै नगरेको भए चाहिँ हामीलाई आरोप लगाउन सही हुन्छ तर हामीले त प्रशस्तै रुपमा काम गरेका छौ त्यो विषयमा त्यो ठाउँमा त्यसो हुँदाखेरि यो तपाईलाई सम्भावनाको ढोकाहरु खोली हैन त अब खोली सम्भावनाको अब तपाईका हरेक वडाका भनौ खाने पोखरीका सम्पूर्ण नागरिकहरु धनी हुन्छन् आर्थिक रुपमा पनि बढाउनु पर्छ त्यसमा हामी लागेको छौ नमस्कार यो आवाज यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ प्रदेश एक मोरङ जिल्ला र जिल्लाको बीच भागमा पर्ने कानेपोखरी गाउँपालिकामा यति बेला म छु उर्वर जमिन त्यसमाथि प्रशस्तै जंगल र जलस्रोत रहेको कानेपोखरी गाउँपालिका प्राकृतिक सम्पदाको दृष्टिले पनि निकै सम्पन्न मानिन्छ राजनीतिक खेलकुद र विकासको हिसाबले पनि कानेपोखरी अगाडि लम्किने रहेको छ कानेपोखरीको विकास र समृद्धिका निम्ति जनताले विश्वास गरेर 5 वर्षका लागि नेतृत्व सुम्पिएका कानेपोखरी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चरण गुरुङ आजको मेरो अतिथि हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार तपाई युवाहरुमा अत्यन्तै प्रिय इवन तपाईको विपक्षी पार्टीका युवाहरु पनि तपाईसँग झुम्मिन्छन् हैन यसको राज भन्दिनुस् न हामीलाई मेरो यसो छ विशेष गरी गर्न युवाहरुलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा म बढी चिन्तनशील छु अब कोही युवाहरु कुलतमा लागेछन् भने म आफै पनि लागेर उहाँहरूलाई सही बाटोमा मार्गदर्शन देखाउने काम गर्छु हैन अब फोकटमा बसेका युवाहरूलाई स्वरोजगार हुनुपर्छ रोजगार हुनुपर्छ व्यवसायीकरण हुनुपर्छ व्यवस्थित हुनुपर्छ राजनीतिक सचेतना हुनुपर्छ भनेर उहाँहरूलाई म चाहिँ एउटा सही बाटोमा सही दिशामा हिँड्नको निम्ति म एउटा चाहिँ इन्स्पिरेसन एउटा चाहिँ ऊर्जा दिने काम गर्छु म सबैसँग मिजासिलो पनि ढङ्गले चाहिँ उहाँहरूसँग व्यवहार छ त्यो हिसाबले पनि हुन सक्छ मसँग अलग धारका राजनीति गर्ने साथीहरु भाइहरु युवाहरु पनि मसँग चाहिँ नजिक हुनु स्वाभाविक हो आजको युवा कस्तो पाउनुहुन्छ एज अ वडा अध्यक्ष एज अ नेतृत्व तहमा रहनु भएको एउटा युवा नेताको हिसाबले हिजोको सवालमा के थियो भने युवाहरु बेरोजगार थिए अधिकांश धेरै कुलततिर पनि लागेको थियो हैन एक किसिमले होहल्ला गर्ने चाहिँ एउटा ग्रुप बनाउने हिँड्ने त्यो किसिमको थियो अहिले चाहिँ अलिक सचेत भएका छन् हैन त्यसो हुँदाखेरि अहिलेका युवाहरूले कसरी व्यवस्थित हुने कसरी रोजगार मुख हुने कसरी व्यवसायिक हुने कसरी समाजमा स्थापित हुने त्यो चाहिँ खोजिरहेको हुन्छ त्यसमा हामीले थोरै मात्रै सल्लाह सुझाव दिन सक्यौँ उहाँहरूलाई थोरै मात्रै सहयोग गर्न सक्यौँ थोरै मात्रै टेवा दिन सक्यौँ भने उहाँहरू सही दिशामा सही ट्र्याकमा हिँड्न सक्छन् त्यसमा हामीले सक्दो जोड दिनु पर्यो उहाँहरूलाई तपाईले विपक्षी पार्टीका युवाहरूलाई कसरी गाइड गर्न सक्नुहुन्छ यसो अब मैले दल भनेर व्यवहार गरे भने म एउटा सीमित दलको मान्छे हुन्छु हैन तर यहाँ भएको युवाहरू सबै हाम्रो हो भन्ने हिसाबले लाग्यो भने चाहिँ गाइड गर्न सहज हुन्छ किनभने अलग पार्टीका मान्छेलाई पनि व्यवस्थापन गर्न सकियो भने त्यो त भोलि हाम्रो लागि पनि प्लस पोइन्ट हो हैन हाम्रो लागि पनि चाहिँ एउटा राम्रो बाटो हो अनि उहाँहरूले हामी प्रति हेर्ने दृष्टिकोण पनि पोजिटिभ हुन्छ त्यो पोजिटिभ हुनु भनेको हाम्रो राजनीतिक दललाई पनि सहज हुनु राम्रो हुनु त्यो हिसाबले चाहिँ मैले दल यो त्यो भनेर अलग छुट्याएर हेर्ने तर तपाईको यो भाषा बुझ्छन् आजका युवाले धेरैले बुझ्छन् कि तपाईले अब पैसा खर्च गरेर
खानपिनमै आजकलको युवाहरु झुम्छ हुन्छ म आफै यो धूम्रपान मदपान कुकुरामा म आफै पनि चाहिँ यसको अवोइड गर्ने मान्छे हो हैन त्यसो हुँदाखेरि अब अहिले खुवाएर पनि परिवर्तन हुँदैन नि त खुवाएर खाने बस्ने होला गरेर यसले परिवर्तन हुँदैन उनीहरुलाई सही मार्ग देखाउन सक्छ अनि तपाईले वडा अध्यक्ष पनि काने पोखरीको हैन वडा नम्बर 5 को अनि ठेकापट्टामा तपाईले ठेकापट्टा मिलाइदिनु हुन्छ होला दिनु हुन्छ यसरी तपाईले प्रलोभनमा पार्नु हुन्छ कि त्यो छैन मैले हेर्नुस् उपभोक्ता समितिहरु गठन हुँदा पनि जुन ठाउँको बजेट हो त्यही भित्रका साथीभाइहरु जोसुकै जुनसुकै दलको होस् हैन जो क्रियाशील रहन्छ उहाँहरु हुन्छन् अब ठेकापट्टा मिलाउने कुरा त सम्भवै हुँदैन किनभने अहिले चाहिँ प्रतिस्पर्धी सबै किसिमका मान्छेहरू अहिले सबै सचेत भइसकेका छन् प्रतिस्पर्धाको हिसाबमा जान्छ जसले पार्छ त्यो पार्ने हो हैन त्यसो हुँदाखेरि प्रलोभनमा पारेर युआरलाई आफूसँग राख्न सकिन्छ भन्ने यो क्षणिक लाभ हो क्षणिक लाभमा म लाग्दिन हैन दीर्घकालीन रूपमा सँगै हुने किसिमको वातावरण बनाउन सक्नु पर्यो नि हामीले त्यसको लागि त उनीहरूलाई चाहिँ रोजगार उन्मुख बनाउनु पर्यो व्यवसायीकरण बनाउनु पर्यो उनीहरूलाई सही बाटोमा हिँडाउने चाहिँ चेष्टा गर्नुपरो के गर्नु भएको छ त अब भनिरहँदा खेरि खेलकुदमा लाग्नेहरूलाई खेलकुदमा सहयोग गर्ने हो हैन चाहिँ तपाईलाई व्यवसाय गर्नेहरू गर्न चाहनेलाई केही समस्या भएको छ भने त्यो समस्याको समाधान गर्दिने हो उहाँहरूलाई चाहिँ सही बाटो गराउने हो चाहिँ रोजगारमा लाग्न चाहनेहरूलाई आफूसँग पहुँच भएको सम्बन्धमा हामीले सहयोग गर्ने हो हामीले गर्ने सहयोग हो हैन हामीले चाहिँ वैचारिक सहयोग गर्ने हो सही बाटो देखाउने हो आर्थिक रूपमा कसैलाई नजिक बनाएर त्यो दीर्घकालीन हुँदैन त्यसो हुँदाखेरि म त्यो बाटोमा लाग्दिन सही दर्शनले सही हिसाबले चाहिँ उहाँहरूलाई गाइड गर्ने हो त्यो हिसाबमा मात्रै म अहिले अगाडि तपाईलाई मेरा यी प्रश्नहरु किनभने तपाई एउटा युवा नेतृत्व युवाको कुराहरु सम्भवत बढी तपाईले बुझ्नुहुन्छ हजुर हजुर के कस्ता योजनाहरु छन् विशेष गरी फोकस्ड युथलाई फोकस्ड गरेर अब युथलाई फोकस गरेर हामीले कानेपुरी गाउँपालिकाले नि युवा स्वरोजगार कार्यक्रमहरु सञ्चालन गरेका छौ हैन त्यसमा चाहिँ लगभग 200-300 युवाहरुलाई प्रत्येक वर्ष हामीले तालिम दिने उनीहरुलाई चाहिँ स्वरोजगार बनाउनको निम्ति एउटा प्रेरणा दिने ऊर्जा बनाउने बाहिर ट्रेनरहरु ल्याएर के सिक्न इच्छुक छन् उनीहरुलाई त्यो किसिमको तालिम दिने तपाईलाई हाम्रै गाउँपालिका भित्र कसैले 20 जना 30 जना रोजगार दिने खालका चाहिँ फर्महरु उद्यमहरु सञ्चालन गर्छ भने उनीहरुलाई हामीले प्रमोट गर्ने सहजीकरण गर्ने उनीहरुको व्यवसायलाई चाहिँ यहाँ इस्टाब्लिश हुनको लागि सहयोग गर्ने त्यसले के हुन्छ भने जुनसुकै युवाहरु त्यसले के हुन्छ भने हाम्रै यहाँको मान्छेले रोजगार पाउँछन् रोजगार पाउनु भनेको आर्थिक रूपमा चाहिँ यहाँका जनताहरु सक्षम हुनु हो त्यसो हुँदा त्यो बाटोहरु हामीले सहयोग गरेर चाहिँ अगाडि बढाउने भएको हुँदाखेरि हामी त्यस्ता कार्यक्रमहरुलाई विशेष गरिकन प्राथमिकता दिन्छौं र ती कार्यक्रमहरुमा युवाहरु लागुन भन्ने मेरो ध्येय हुन्छ सधैं किनभने भविष्यको कर्णधार यो देश बनाउने भनेको यो मुलुक बनाउने भनेको युवाकै हातमा छ तपाईले नि देख्नु भएको छ आज हामी इशाराले देखेको छौं अहिलेको राजनीति कुन गतिमा गइरहेको छ भन्ने कुरा त्यसो हुँदाखेरि युवाहरुलाई व्यवस्थित गर्न सकियो भने यो मुलुक यो ठाउँलाई हामीले सबल बनाउन सक्षम बनाउन राम्रो बनाउन सक्छौ मैले अघि सुरुवातमै भने नि प्राकृतिक हिसाबले तपाईको कानेपोखरी अत्यन्तै धनी मानिन्छ हैन हजुर छ युवाहरुलाई प्राकृतिक रूपमा त्यस्तो कुनै स्वरोजगार कुनै योजनाहरु छ अब कानेपोखरी गाउँपालिका भित्र थुप्रै प्राकृतिक स्रोतहरु जसले पर्यटकीय हिसाबमा पनि हामी डेभलप गर्न सक्छौ थुप्रै ठाउँहरु छन् हजुर जस्तो तपाईलाई कानेपोखरीकै नामसँग जोडिएको कानेपोखरी ऐतिहासिक पोखरी छ हजुर चाहिँ यही किरातहरुको एउटा मुन्दुमको रूपमा स्थापित भएको साकेला लगभग चाहिँ ठुलै क्षेत्रफल ओगटेर रहेको छ तपाईलाई यही भलुवा सिमचार छ जसलाई चाहिँ पर्यटन मन्त्रालयबाट चाहिँ पैसा परेर 5 करोडको ठेका योजना भइसको जसले पर्यटनको विकासमा ठुलो टेवा पुग्न सक्छ र त्यहाँ पनि युवाहरुले चाहिँ राम्रो अवसरहरु पाउने सम्भावना छ त्यसैगरी मेरै वार्डमा पनि कानेपोखरी गाउँपालिकाको सबैभन्दा बढी जमिनलाई सिंचित गर्ने कारीकुसी मुहान छ त्यो मुहानलाई संरक्षण गर्न सकियो र त्यसलाई पर्यटकीय रूपमा चाहिँ विकास गर्न सकियो भने
थुप्रे युवाहरुले रोजगार पाउन सक्छन् युवाहरु व्यवसायीकरण हुन सक्छ यो चाहिँ हामीले सम्भाव्यता अध्ययन पनि एउटा डीपीआर पनि तयार पारिसकेका छौं पर्यटन मन्त्रालयमा योजना पेश गरेका छौं केही रकम विनियोजन भइसकेको छ हामी काम गर्ने सिलसिलामा अगाडि बढिसकेको छौं यी यी योजनाहरुबाट हामीले थुप्रे युवाहरुलाई रोजगार बनाउन सक्छौं व्यवसायीकरण बनाउन सक्छौं व्यवसायिक बनाउन सक्छौं यो के गरिसक्नु भयो हैन अब काम गर्ने सिलसिलामा मात्र छु यो वर्ष मात्र भयो अब सुरु भएको छैन योजना सुरु हुने तपाईको यो कार्यकालमा सकिन्छ नि हैन यो कार्यकालमा यो काम सम्पन्न हुन्छ नेकपा एमालेको कानेपोखरी गाउँपालिका सचिव हुनुहुन्छ तपाई हजुर हजुर चक्नाचुरै भइराछ तपाईहरुको पार्टी के भन्नुहुन्छ अब यसो हेर्दा खेरि समाचारहरु सुन्दा खेरि हैन अब ठूले नेता छन् माधव कुमार नेपाल उहाँ चाहिँ नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई छोडेर चाहिँ अर्को पार्टी स्वार्थको हिसाबले अर्को पार्टी दर्ता गरेर जानु भएको छ हेर्दा ठूले नेताहरुको नाम छन् चक्कनाचुर छन् तर भूगोलमा त्यस्तो स्थिति छैन तपाई कानेपोखरीमा बताइदिनुस् मलाई जनता उहाँको पक्षमा कति जना छन् तपाई गनेर 10 जना निकाल्न सक्नुहुन्न त्यसो हुँदाखेरि हामी यो मुलुकलाई परिवर्तनको निम्ति यो मुलुकलाई विकासशील बनाउनको निम्ति नेकपा एमालेकै खाँचो छ नेकपा एमालेले नै यो मुलुकलाई परिवर्तन गर्न सक्छ र नेकपा एमाले भन्दा अलग पार्टी जोडले जुनसुकै नेताले आफ्नो स्वार्थका लागि खोले पनि त्यो पार्टीमा नेपाली जनताहरू आबद्ध हुनेवाला छैन यो तपाई ढुक्क भएर हैन तपाई केपी ओली पक्षधर म पक्षधर केपी ओली म बोधले जनता जनताको बोधले जनवादको पक्षधर हुँ त्यसलाई अहिले केपी ओलीको सिङ्गो टिमले अंगीकार गरेर लगेको छन् म त्यो सिद्धान्तमा प्रेरित नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता घाँटी नै थिचेर घरबाट निकालो भनेर आरोप लगाउनु भएको छ माधव नेपाल पक्षधरले तपाई भन्नुहुन्छ स्वार्थको लागि अब माधव कमरेड 15 वर्ष नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा रहनुभयो उहाँले कति मान्छेहरूलाई कति नेताहरूलाई पल्लै कुनामा नि पुर्याउनु भयो होला नि त 15 वर्ष त उहाँले सिङ्गो एक्लो त्यतिखेर बहुपद पनि थिएन एउटा महासचिव हुन्छ महासचिवले जे निर्णय गर्यो त्यही अन्तिम हुन्थ्यो उहाँहरूले कहिले सोच्नु भयो त्यो विषयमा सोच्नु भएन नि निर्वाचित भएर आको अध्यक्ष बहुपदमा गएको नेपाल कम्युनिस्ट पार्टी एमाले स्थायी कमिटीमा पदाधिकारीमा केन्द्रीय कमिटीमा हाराहारी चाहिँ भएको मान्छेलाई लखेटेर पल्लो छेउ पुर्याउनु पर्छ भन्ने नै छैन नि उहाँको जति हैसियत छ केपी ओली कमरेडको त्यति नै उहाँसँग चाहिँ केन्द्रीय कमिटीमा मान्छेहरू थिए त जिम्मेवार त्यति नै पाउनु भएको थियो तपाईँ वडाको वडा अध्यक्ष हुनुहुन्छ उमेर तपाईँसँग टन्ने छ सम्भावनाहरू बढी छन् गाउँपालिकाको त्यसभन्दा माथिको पनि हुन सक्नुहुन्छ तर पार्टी चाहिँ नेकपा हुँदै एमाले हुँदै एमालेबाट पनि तहस नहसै भयो भन्छन् बाहिर अब यसले तपाईँलाई कतिको प्रभावित पार्ला सबैको इच्छा चाहिँ तपाईँको सपनालाई सबैको इच्छा चाहिँ कम्युनिस्टहरू एकै ठाउँ होस् भन्ने हो तर स्वार्थको कारणले एक ठाउँ हुन सकेन त्यसको बावजुद पनि अब हामी चाहिँ एउटा दर्शनसँग नजिक भएर राजनीति गरेको मान्छे मलाई लाग्छ यसले मेरो दृढ इच्छा शक्तिलाई मैले रोजेको दर्शनलाई र मैले जुन दर्शन रोजेर यो समाजलाई परिवर्तनको निम्ति अगाडि बढ्छु भन्ने मैले चाहिँ एउटा चाहना व्यक्त गरेँ र यो समाजमा एप्रोच भएँ अनि यो समाजले मलाई अनुमोदन गरेर अहिले वडा अध्यक्ष पनि बनाएछ त्यो दर्शनबाट म सन्तुष्टि छु र म आउने दिनमा पनि हैन यो दर्शनमा रहेको पार्टीबाटै चाहिँ मलाई कुनै अवरोध हुन्छ भन्ने मलाई त्यस्तो लाग्यो कानेपोखरी एमालेलाई केही फरक पर्दैन अहिलेको अवस्थाले यो निश्चित रूपमा पर्दैन तपाईँ ढुकाउनुहोस् त्यत्रो महागठबन्धन छ अब यसो हो नि माओवादी काङ्ग्रेस सबै एक ठाउँ हुन्छ भने त्यहाँ त सिद्धान्त पनि त रहँदैन होला एउटा चाहिँ लेफ्टिस्ट एउटा राइटिस्ट
युवा र राजनीतिक विषय कुराकानी गरौ आउनुस अब हामी काने पोखरी के बारेमा कुराकानी गरौ विशेष गरी काने पोखरी चाहिँ पर्यटकीय सांस्कृतिक धार्मिक हिसाबले अलिक बढी चिनिन्छन् बाहिरतिर यसमा पनि आदिवासी जनजातिको बाहुल्यता तपाईको यहाँ चाहिँ लगभग 70% भन्दा बढी चाहिँ आदिवासी जनजातिको बसोबास गरेको क्षेत्र हो अनि यो चाहिँ धिमाल राजवंशी चौधरी को उद्गम थलै हो भन्दा कुनै फरक पर्दैन उहाँहरु जस्तो पिछाडिएका वर्ग भनौं न हैन अझ राजनीतिक हिसाब पोलिटिकली इकोनोमिकली उहाँहरु माथि हुनुन्न तपाई जस्तो युवा नेता हुनुहुन्छ जो बुझ्नुहुन्छ के गर्नु भएको छ उहाँहरुको धार्मिक सांस्कृतिक सामुदायिक विकास यसका निम्ति के गर्नु भएको छ म आदिवासी जनजाति महासंघको पनि जिल्ला सचिव भएर एक कार्यकाल काम गरेको मान्छे हजुर हैन वार्ड नम्बर 5 मैले समग्र गाउँपालिकाको कुरा गरिन अहिले हजुर काने पोखरीको कुरा गर्नुस् चाहिँ काने पोखरीकै गाउँपालिकाको कुरा गर्दाखेरि हामीले सन्थालहरुको चाहिँ सांस्कृतिक रूपमा संरक्षण गर्नको लागि हैन त्यसपछि माझीहरुको धिमालहरुको सांस्कृतिक रूपमा उहाँहरुलाई पहिचान आफ्नो पहिचान कायम गर्नको निम्ति हामीले थुप्रै लगानी गरेका छौं हैन सामुदायिक भवन त तपाईलाई चाहिँ सन्थालको पनि माझीको पनि धिमालको पनि हामीले सामुदायिक हल बनाएर उहाँहरूलाई हस्तान्तरण गरेका छौं उहाँहरूले आफ्नो संस्कार संस्कृति अनुसार ती हलहरूमा आफ्नो कार्यक्रमहरू गर्छन् त्यो मात्रै नभएर हामीले धिमाल जातिलाई यो ठाउँको चाहिँ धिमाल जाति पुरानो जाति भएको हुँदा धिमाल जातिहरु पहिचानै हो नि उहाँहरु पहिचानै हो उहाँहरुलाई प्रत्येक वर्ष उहाँहरुको चाहिँ संस्कृति संरक्षण गर्नको निम्ति हामीले धिमालहरुलाई अलगै एउटा बजेटकै पनि व्यवस्था गरेको छौ त्यो मात्रै नभएर हामीले विभिन्न किसिमको तालिमहरु दिने उहाँहरुलाई ट्रेडिसनल तालिम जस्तो उहाँहरुको एउटा चाहिँ पेटनी बुन्ने चाहिँ पेटनी लगाउने उहाँहरुको पोशाक हो नि त हजुर त्यसको चाहिँ तालिम दिने त्यो लाई व्यवस्थित गर्न त्यो तालिम मात्रै नभएर उहाँहरुको पेटानी प्रोडक्ट गर्नको निम्ति उत्पादन गर्नको निम्ति मेसिन प्रविधि पनि हामीले सहयोग गर्ने देखि लिएर हरेक कुराको चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरु हामीले वार्षिक रूपमा सञ्चालन गर्दै आएका छौं त्यो सँगसँगै आदिवासी जनजातिको चाहिँ निम्ति अलगै निश्चित पकेट बजेट पनि हामीले व्यवस्थापन गरेका छौं त्यसलाई महासंघले नै उहाँहरुलाई के गर्दा ठीक हुन्छ ठीक लाग्छ त्यही कार्यक्रमहरु गर्छन् हामीले स्वतन्त्र रूपमा उहाँहरुलाई छोडदिएका छौं यति यति भनिराख्दा नि अध्यक्ष ज्यू अब तपाईले दिनुहुन्छ काने पोखरीले दिन्छ तर त्यो दिएको बजेट फेरि लुच्चाचुडी हुने खाने सम्बन्धित सामुदायिक समुदायमा नजाने यस्ता कुराहरु पनि त आएका छन् नि अनि अरु ठाउँ त्यस्तो होला पनि हैन हाम्रोमा चाहिँ त्यस्तो भएको छैन यो काने पोखरी गाउँपालिकामा हामीले निश्चित रूपमा उहाँहरूले योजना बनाउनु हुन्छ योजना पेश गर्नुहुन्छ हामीसँग अनुगमनको टिमहरू छन् लेखाले भुक्तानी दिँदा पनि चाहिँ एउटा अनुगमनको टिमले त्यहाँ गएर त्यो कार्यक्रम जे प्रपोजको लागि कार्यक्रम सञ्चालन उहाँहरूले प्रस्तुत गर्नुभएको थियो त्यो कार्यक्रम भयो भएन त्यसको हेर्ने एउटा अनुगमन टिम छ काने पोखरी गाउँपालिकाकै एकदमै इमानदार कर्मठ हाम्रो उपाध्यक्ष त्यसको संयोजक हुनुहुन्छ उहाँले एक इन्च तलमाथि गर्न दिनुहुन्न चाहिँ यति इमानदारसँग उहाँ लाग्नुहुन्छ कि उहाँको इमानदार र निष्ठासँग हाम्रो कुनै चाहिँ तुलनाै हुन सक्दैन हैन त्यसो हुँदाखेरि हाम्रो यो काने पोखरी गाउँपालिकामा त्यो अनियमित हुन्छ भन्ने तपाईले शंका नगर्नुस् यो कुरामा त सहमत हुँ होला तर दिनु भएको बजेट प्रभावकारी भयो भएन के छ प्रभावकारी चाहिँ हामीले समुदायमै त्यसको मूल्यांकन गर्ने हो हैन जहाँसम्म लाग्छ यो प्रभावकारी भएछ केही अझसम्म 100% नहुन सक्छ 100% त नहुन सक्छ नि त हैन त्यसलाई तर हामीले सोचेको भन्दा बढी भएको छ हिजोको अवस्थामा भन्दा अहिलेको अवस्थामा हिजो चाहिँ अब संघीयता भन्दा अगाडि पनि यी समुदायहरूलाई केही बजेटहरू व्यवस्था गर्थे त्यो कुन तवरबाट खर्च हुन्थ्यो
कहाँ खर्च हुन्थ्यो भन्ने कुरा हामीले तपाई हामीले देखेको छौ त्यो दृष्टिकोणले हेर्ने भने 100 गुणा चाहिँ प्रभावकारी छ तर हामीले जुन लक्ष्य लिएर त्यो बजेटहरू विनियोजन गरेका छौ त्यो लक्ष्यमा चाहिँ 100% पूरा नहुन सक्छ हामी 100% मिट गराउनको निम्ति हामी अवरात्र लागेको छौ लाग्छौ र उहाँहरूलाई सचेत पनि गराउँछौ हामी फिजिकल डेभलपमेन्ट हैन यो भौतिक तपाईको विकासको त हामीले हेर्दा पनि थाहा पायौ सडक विस्तार भएको छ खेलकुदको क्षेत्रमा पनि उत्तिकै यसको लगानी रहेछ लिटरेसी लेभल के छ तपाईहरुको अब के छ भने यो चाहिँ एउटा समस्या पनि छ हेर्नुस् हैन मान्छे लिटरेसी भन्दा आवश्यक चाहिँ लिटरेसी लेभल वृद्धि हुनु हो हजुर हजुर त्यसले मान्छेलाई स्वरोजगार बनाउँछन् मान्छेलाई यो सुझबुझको ठाउँमा पुर्याउँछ जे लक्ष्य प्राप्त गर्ने हो उहाँहरूले गर्न सक्छन् तर अब त्यो भन्दा बढी चाहिँ भौतिकमै यहाँका जनताहरूले पनि बढी एक्सपेक्टेसन राख्नु भएको छ हैन बेसिक नीड्स धेरै राख्नु भएको छ जस्तो तपाईलाई एउटा राम्रो बाटो छ अब राम्रो बाटो हैन पछि चाहियो हैन अब चाहिँ सानो गोरेटो छ त्यहाँ चाहिँ रोजगारमूलक कार्यक्रम गरौँ कि त्यो सानो गोरेटोलाई ठुलो गोरेटो बनाएर एक क्लासको ग्राभल गरौँ भनौँ भने एक क्लासकै ग्राभल गरौँ भन्ने हुन्छ हैन तर त्यसको बावजुद पनि हामीले थुप्रै कार्यक्रमहरू लिटरेसी लेभल बढाउनको लागि थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका छौँ हैन तपाईलाई रोजगारमा वृद्धि हुनुपर्छ यहाँको मान्छे शिक्षित हुनुपर्छ भनेर हामी दिनरात लागेको छौँ मेरो वार्डमा दुईटा तीनटा स्कुल छ सामुदायिक स्कुल तीनटा मध्ये दुईटा सामुदायिक स्कुलमा अहिले अंग्रेजी माध्यमबाट पढाइ भइरहेछ सिंहदेवी माविमा त 8 कक्षासम्म अंग्रेजी माध्यमबाट पढाइ भइरहेछ अर्को श्री माविमा पनि अंग्रेजी माध्यमबाट पढाइ भइरहेछ हामीले यो स्कुलहरुमा थुप्रै लगानी गरेका छौ र यही माध्यमबाट यहाँको लिटरेसी लेभल बढाउने मानव विकासको सूचकांकलाई चाहिँ बढाउने मान्छेहरुलाई उच्च शिक्षा हासिल गर्नुपर्छ रोजगार उन्मुखमा चाहिँ हामी बल गर्नुपर्छ आफै स्वरोजगार बन्ने रोजगारी दिने उद्यम व्यवसायहरू यही स्थापित गरेर 20-50 जनालाई रोजगार दिनको लागि इन्स्पिरेसन गर्ने त्यस्ता कुराहरुमा हामीले पनि विशेष ख्याल गरेको छौ र हामी के गरेको छ भने तपाईलाई जस्तो वार्ड नम्बर 5 मै एउटा चाहिँ 20 जना मान्छेलाई म रोजगार गर्ने हिसाबले म यहाँ उद्यम व्यवसाय सञ्चालन गर्न चाहन्छु र यो व्यवसायले प्राकृतिक रूपमा धेरै असर गर्दैन घाटा गर्दैन भन्छ भने उहाँहरुलाई हामीले दिन सक्ने सुविधाहरु स्थानीय स्तरमै दिन सक्ने सुविधाहरु हामी उहाँहरुलाई दिन्छौ जस्तो कि दर्ता शुल्क हामी मिना गर्न सक्छौ किनभने उले यहाँको मान्छेलाई 20 जनालाई रोजगार दिन्छ भने त्यो 3000 जस्तो दर्ता शुल्क ठूलो कुरा भएन 20 जनालाई रोजगार दिनु भनेको चाहिँ त्यो ठूलो कुरा भयो त्यसो हुँदाखेरि हामी यस्तो कुराहरुमा प्रमोशन गर्नको लागि चाहिँ अगाडि बढेका छौ र म तपाईकै च्यानलबाट पनि अनुरोध गर्न चाहन्छु कोही यहाँ व्यवसाय गर्न सञ्चालन गर्नको निम्ति चाहिँ इच्छुक हुनुहुन्छ भने हामी यस्ता कुराहरुमा भरिपूर्ण रूपले सहयोग गरेर त्यसको क्राइटेरिया चाहिँ के हुन्छ स्थानीय नै हुनुपर्छ वा रोजगार चाहिँ अब स्थानीय स्तरमै दिनुपर्छ दिनुपर्छ नभए यहाँको चाहिँ फेरि आर्थिक रोजगार दाता चाहिँ चाहिँ रोजगार दाता जो भए पनि भयो रोजगार दाता तपाई आएर पनि गर्न सक्नुभयो मैले तपाईलाई एउटा प्रश्न सुरुवात देखि नै गरौ भन्दै थिए काने पोखरी पर्यटकको हिसाबले धार्मिक सांस्कृतिक जातीय सामुदायिक भनौ कतिको पर्यटन लोभ्याउने स्थल बन्न सक्छ प्रशस्तै सम्भावना भएको ठाउँ तपाईलाई हाम्रो गाउँपालिकाको नामै काने पोखरीसँग जोडिएको छ यही मन्दिरपट्टि काने पोखरीको एउटा पोखरी छ त्यसलाई हामीले व्यवस्थित गरेर एउटा चाहिँ यहाँ काने पोखरीसँग सुपरिचित गर्ने तयारीमा छौ यही राजमार्ग तर 3 वर्षसम्म खाली तपाई तयारीमा मात्र हुनुहुँदो रहेछ हैन कामै सुरु गरिसकेछ हामीले तपाई गएर हेर्न सक्नुहुन्छ त्यहाँ कामै गरे यो यस्तो रहेछ अब सुरु यो चाहिँ स्थानीय संघीयता पश्चात संघीयता व्यवस्थापनसँगै हामी अलिकति सुझबुझको साथ अगाडि बढ्न हामीलाई केही समय लाग्यो त्यसपछि अब ठूलो बजेटहरु व्यवस्थापन गर्नको निम्ति हामीलाई चाहिँ यो डीपीआर समयबद्ध अध्ययन यसका चाहिँ के पाटोहरु हुन्छन् त्यो अनिवार्य हुँदो रहेछ हैन त्यो सँग सिको गर्दा गर्दै सिक्दा सिक्दै पनि केही असर गरे तर अहिले हामीले
यो पर्यटनसँग जोडेका सम्भावना बोकेकाहरु सबै स्थलहरुको हामीले डीपीआर तयार गरिसकेका छौं सम्बन्धित मन्त्रालयहरुमा हामीले प्रोजेक्ट पेश पनि गरिसकेका छौं त्यस अन्तर्गत हामीसँग केही प्रोजेक्टहरु चाहिँ लन्च पनि भइसक्यो कन्स्ट्रक्सनको कामहरु सुरु पनि भइसकेको छ भल्लसिमसारको 5 करोडको योजना ठेका लागिसकेको छ ठेका लागिसकेको छ हामी अन्तिम मूल्यांकनको तयारीमा छौं गाउँपालिकाका चाहिँ अन्तिम मूल्यांकनको तयारीमा छ अब यो चाहिँ आउने महिनादेखि नै यसको कामहरु सुरु हुन्छ त्यसो हुँदाखेरि हामी सोचमा मात्र हैन सँगसँगै काम गर्दै पनि अगाडि बढिरहेको तर यति भनिरहनु हुँदा नि अध्यक्ष ज्यू हजुर अब चुनाव आउन आटो भोट फेरि माग्नु पर्ने भयो पार्टी पनि तपाईको चिराचिरा भएको छ गाह्रो भएको छ अनि तपाई अब जनतालाई फेरि तान्नु पर्यो हामी सँग जनतासँग जाने प्रशस्त म्यान्डेटहरु छन् हैन तपाईं आज हामीसँग बस्नुस् म त्यस्ता ठाउँहरु हामीहरु हाम्रो चाहिँ भोट माग्ने यो यो आधार हो तपाईले गर्नु भएको तपाईले गर्नु चाहिँ भएको कुराहरु देखाउनुस् न भएका त छँदै छ नि तपाईले गर्नु भएको कुराहरु चाहिँ देखाउनुस् न जसले चाहिँ फेरि तपाईलाई वडा अध्यक्ष हैन कि गाउँपालिका अध्यक्ष वा त्यो भन्दा माथिल्लो पहिलो कुरा म आफै इमानदार साथ आफ्नो पदको जिम्मेवारी पूरा गरेको छु यो मेरो पहिलो कुरा हो र सँगसँगै यो हाम्रो पार्टीको पनि एउटा चाहिँ प्लस पॉइंट हो दोस्रो कुरा भौतिक निर्माणको कुरामा हामीले कुनै कन्जुसाई गरेका छैन तपाई मेरो वार्डमा कुरा गर्नुहुन्छ 8 किलोमिटर पिच भइसकेको छ एउटा ग्रामीण ठाउँ जहाँ चाहिँ ग्राभेलको सडकहरु पनि सानसानो थियो 8 फुट 10 फुट भन्दा ठूलो सडकहरु कुनै थिएन त्यो ठाउँमा अहिले 8 किलोमिटर पिचै भइसक्यो यही वर्ष अरु 2 किलोमिटर पिच हुँदै छन् सडकहरु सबै अधिकांश सडकहरु जो मुख्य सडक मुख्य बस्तीसँग जोडेका छन् 36 फुटको मापदण्डमा सडकहरु बनिसकेका छन् विद्यालय सिंहदेवी माविमा 1 करोड 22 लाख भन्दा बढी हामीले लगानी गरिसकेको छौं स्कुलको माध्यमबाट हामी परिवर्तन गर्छौं भनेका छौं नि त हजुर श्रीमावी विद्यालयमा लगभग 80-90 लाख रुपैयाँ हामीले खर्च गरिसकेका छौं यही वर्ष मात्रै 40 लाख थप हामीले चाहिँ श्रीमावीको भौतिक पूर्वाधार र त्यहाँको शैक्षिक स्तर उन्नतको निम्ति हामीले फेरि पनि लगानी गरिसकेका छौं कानेपोखरीकै नामसँग ऐतिहासिक नाम जोडिएको कानेपोखरी ऐतिहासिक पोखरी छ साकेला स्थान छ जसलाई चाहिँ सरकारकै सरकारले उपलब्ध गराएको उहाँहरूकै किरात रायकै धार्मिक वनको रूपमा स्थापित भएको चाहिँ रमणीय स्थल छ हामीसँग भलुवा सिमसार प्रोजेक्ट सञ्चालन हुँदैछ त्यो प्रोजेक्ट छन् त्यहाँ चाहिँ प्रशस्त हामीले पर्यटकहरूलाई 5 करोड आइसक्यो हैन 5 करोड आइसकेको छ र त्यो चाहिँ प्रोजेक्ट नै अगाडि बढिसकेको छ कामहरू कन्स्ट्रक्सनको काम तपाईलाई नेक्स्ट मन्थ देखि आउने महिनाबाट सुरु भइसक्छ कारिकोसी सिमसार छ जसले चाहिँ तपाईलाई 2000 भन्दा बढी बिगा जग्गालाई सिंचित गरेको छ त्यो पैसा त्यो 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 कारिकोसीको मुहानलाई संरक्षण गर्नको निम्ति पर्यटन मन्त्रालयबाट चाहिँ पुरातत्व बाट केही पैसा पनि हामीलाई प्राप्त भइसकेको छ त्यसलाई पनि कति 50 लाख भन्नु भयो हजुर हजुर 50 लाख त्यसलाई पनि हामी चाहिँ पर्यटकीय रूपमा चाहिँ अगाडि बढाउन सक्ने सम्भावित अध्ययन भइसकेको छ डीपीआर सहित थप रकमको लागि थप बजेटको लागि हामीले पर्यटन विभागसँग हामीले चाहिँ प्रोजेक्ट माग गरिसकेको छौं त्यो देखि लिएर चाहिँ ट्रेडिसनली रूपमा यो धिमाल जातिहरूको चाहिँ पुरानो बसोबास भएको राजवंशीहरू चौधरीहरू पनि हुन् हैन विशेष गरेर हामीले धिमाल जातिहरूको चाहिँ संरक्षण र उहाँहरूको कल्चरलाई डेभलप गर्नको निम्ति हामीले केही योजनाहरू अगाडि बढाइरहेको छौँ त्यसबाट पनि हामीले पर्यटकहरूलाई अझ नजिक बनाउन सक्छौँ हामी प्रति आकर्षित हाम्रो यो ठाउँप्रति आकर्षित बनाउन सक्छौँ त्यसो हुँदाखेरि पर्यटनको प्रशस्त सम्भावना भएको ठाउँ हो यो त यति हुँदाहुँदै पनि नेताज्यू होइन तपाईँहरू मिठो बोल्नुहुन्छ त्यो एक्सपेक्टेसनमा वा त्यो लेभलमा चाहिँ कानेपोखरी किन गइरहेको छैन यसो हो सानो मुलुक छ सानो बजेट छ एकैचोटि सबै निड्स आवश्यकताहरू प्राप्त गर्न सक्दैन त्यसलाई चाहिँ बिस्तारै क्रमिक रूपमा एउटा योजना स्टेप स्टेप स्टेपबाट अगाडि बढाउने हो त्यो क्रममा हामीले काम गरिरहेका छौँ हेर्नुहोस् हिजो पनि सुरु गऱ्यौँ अहिले काम भइरहेछ
Ro amri kare kalma sobe kura somapta unu posa bani bunta sainanda yoda batu batu cei bogi rai posi tela cei niron ta rupma ogari lane kurama amili yuzana bonara project launch boi sege posi tela ogari bora unta sos boi ni tesung ta amili kam prosesi kura ya song wena tela ogari bora uneta orko kare kalma amili auno poni soksung oruna ya manche ru auno soksung wa bli poni tela cei अगाडि बढाएर यो ठाउँलाई स्थापित गर्नुपर्छ मेरो बनाएको तात्पर्य नि काने पोखरी आर्थिक रूपले तपाईले भौतिक यो डेभलपमेन्टको कुरा गर्नु आर्थिक रूपले चाहिँ त्यो हिसाबले विकसित भएको छ त यी सम्भावनाका चीजहरु क्षेत्रहरु हुँदा हुँदै पनि यसो तपाईलाई यो आर्थिक रूपमा स्थापित गराउने एउटा बाटो हो यो हैन हामीले सुरु गरेको छौ अब पूरा गर्ने आउने यो त हामी त निश्चित समयको लागि न आको हो 5 वर्षको लागि आको हो जनताले त तपाईसँग धेरै एक्सपेक्टेसन तब युवा नेता तपाईसँग त धेरै एक्सपेक्टेसन छ हामीले त्यो बाटो देखाएको छौ नि त हामीले त्यो बाटो देखाएको छौ एक्सपेक्टेसन गर्न स्वाभाविक हो उहाँहरुको चाहिँ अधिकार हो आशा गर्न अधिकार हो हामीले त्यो बाटोमा लागिसकेको छौ नि त हैन लाग्दै नलागेको सुरुवातै नगरेको कामै नगरेको भए चाहिँ हामीले आरोप लगाउनु सही हुन्छ तर हामीले त प्रस्थिर रूपमा काम गरेका छौ त्यो विषयमा त्यो ठाउँमा त्यसो हुँदाखेरि यो तपाईलाई सम्भावनाको ढोकाहरु खोलिए हैन त अब खोलिए सम्भावनाको अब तपाईका हरेक वडाका भनौ काने पोखरीका सम्पूर्ण नागरिकहरु धनी हुन्छन् आर्थिक रूपमा पनि बनाउनु पर्छ हामीले बनाउनु पर्छ त्यसमा हामी लागेको छौ मैले कुनै प्रश्नहरु छुटाए जुन तपाईलाई गर्देश भन्ने लागेको छ अधिकांश कुराहरु त आइसक्यो हैन तपाईं यहाँ सम्म आउनुभयो यहाँका भएका गरेको र गर्नुपर्ने कुराहरु सहित तपाईले मलाई केही सचेत गराउनु भएको छ हैन तपाईले प्रशस्तै रूपमा प्रश्नहरु पनि गर्नु भएको छ मलाई लागेको त्यस्तो छुटेको चाहिँ केही पनि छैन हैन त्यसको बावजुद पनि हामीले म चाहिँ कानेभरी वडा नम्बर 5 को वडा अध्यक्ष भएको हुँदा बोर्डमा त गाउँपालिकाकै मेम्बर हो हजुर तर म प्रत्यक्ष सरकार भएको भनेको वडाै हो हैन त्यसो हुँदाखेरि अब वडागत रूपमा हेर्ने हो भने हामीले केही कामहरू गरेको छौ जसले चाहिँ हामीलाई जनतासँग नजिक हुने एउटा वातावरण बनाएको छ भौतिक रूपमा हामी अझ नजिक हुने भौतिक रूपमा हामीले प्रशस्तै कामहरू गरेका छौ 8 किलोमिटर बाटो लगभग 8 किलोमिटर चाहिँ हामीले पिचे गरिसकेका छौ अरु 2 किलोमिटर यही वर्ष पिच हुँदै छन् सडकहरु हामीले ठुलठुला सडकहरु चाहिँ चौडाइ 36 फिट भन्दा बढी बढीको चौडाइको सडकहरु बनाएका छौ हामीले चाहिँ धिमालका 3 वटा थानहरु छन् महाराज थान जो सांस्कृतिक रूपमा पनि महत्व राख्छ त्यो संरक्षण गर्नको निम्ति हामीले रकमहरु खर्च गरेका छौ जनताको दुःख परेको बेलामा प्ररिचोकी होस् या चाहिँ कोही दुख विराम भएको बेला होस् या कुनै किसिमको अपर्जट समस्या भएको बेलामा पनि हामी उहाँहरूसँग नजिक भएर काम गरेको छौ त्यसो हुँदाखेरि कानेपोखरीमा हामी सज वडा नम्बर 5 मा जनतासँग एकदम नजिक भएर चाहिँ बसेको छौ हामीसँग पर्यटन विकासको ठाउँ पनि छ यो वडामा कारिकोशी सिमटार तपाईलाई सांस्कृतिक रूपमा पनि यो धिमालको घना बस्ती भएको चाहिँ वार्ड यो कानेपोखरी 5 नम्बर वडाै हो उहाँहरुको 3 वटा चाहिँ महाराज स्थान छ त्यो 3 वटा महाराज स्थानलाई हामीले चाहिँ संरक्षण गर्नको निम्ति हामीले निरन्तर रूपमा लागेको छौ हिजो संरक्षण गर्नको निम्ति हामीले बजेटहरुको व्यवस्था गरेर त्यो स्थलहरुलाई चाहिँ एउटा बाटो देखाएको छौ त्यो सँगसँगै कानेपोखरी गाउँपालिकाकै रंगशालाको रूपमा परिणत हुने रंगशाला चाहिँ यो जदा जुन केराउन जदा गोल्ड कप भनेर हामीले हिजो चौथो संस्करण सम्म फुटबल चाहिँ ठुलठुला टिमहरु ल्याएर फुटबल प्रतियोगिता नि गराइसकेछु त्यो रंगशाला छ त्यो चाहिँ रंगशालाको घेराबाराको काम हामीले सम्पन्न गरिसकेको छौ र यसलाई रंगशालाको रूपमा परिणत गर्नको निम्ति खेलकुद मन्त्रालयमा पनि हामीले चाहिँ समयबद्ध अध्ययन डीपीआर सहित पेश गरिसकेको छौ त्यो सँगसँगै हामीलाई चाहिँ अब यो जोखिम पनि हो र चाहिँ आय स्रोतको एउटा मूल स्थल पनि हो यो चिसाङ खोला चिसाङ खोलाले चाहिँ वार्षिक रूपमा ठूलो क्षति पनि गर्छन् यसले आय स्रोत पनि दिएको छ
त्यो चिसाङ खोलालाई सही ढंगले तटबन्धन गर्नको निम्ति हामीले चाहिँ जलस्रोतबाट एउटा चाहिँ अध्ययन टिम ल्याएर अध्ययन गराएर त्यसमा लाग्ने लागतको चाहिँ एउटा डीपीआर पनि सर्वे पनि गराइसकेका छौं र त्यो सर्वेको आधारमा यसलाई चाहिँ तटबन्धनको व्यवस्था गरि पाऊ भनेर हामीले मन्त्रालयमा पनि पेश गरिसकेका छौं र त्यहाँबाट हामीले वार्षिक रूपमा एउटा ठूलो हिसाबमा चाहिँ आय स्रोत पनि भइरहेको छ त्यो आय स्रोतलाई त्यही चिसाङ खोला तटबन्धनमा हामीले लगानी पनि लगाइरहेका छौं अहिले 4 वर्षसम्म हामीले लगभग 1 करोड 90 लाख जति चाहिँ चिसाङ खोला तटबन्धन गर्न पनि हामीले खर्च गरिसकेको छौं सँगसँगै त्यसबाट आएको स्रोतमा हामीले गाउँपालिकाको बजेट पनि थप गरेर चिसाङ खोलालाई चाहिँ एउटा व्यवस्थित गर्ने कामहरु गरिरहेका छौं यो चाहिँ कृषिको उर्वर भूमि हो हामीले सिंचाईलाई महत्त्वको साथ हेरेको छौं थुप्रै पैसाहरु हामीले चाहिँ सिंचाईको निम्ति त्यहाँको उन्नत बालीको निम्ति हामीले थुप्रै पैसाहरु खर्च गरेका छौं हैन अब यो कृषि नै पहिलो हाम्रो प्राथमिकता हो यहाँको मेरुदण्ड भनेर हामीले वार्ड नम्बर 5 ले हाम्रो आको सिलिङको बजेटको पनि केही निश्चित हिस्सा वार्षिक रुपमा खर्च गर्दै गइरहेको छौं र यसरी हामीले जनतासँग फेसिलिट हुने जनतासँग नजिक हुने कामहरु हामीले चाहिँ वार्षिक रुपमा दैनिक रुपमा उहाँहरुको चाहिँ जनताको गतिविधिसँग हातेमालो गर्दै हामी अगाडि बढिरहेको छौं धेरै कुरा त तपाईले खोतली सक्नु भएको छ अब यहाँसम्म आउनु भो म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईको सोल्टी टिभी हेरेर मनोरञ्जन लिन हामी जस्ता मान्छेहरुको कुरा लिएर सुझाव सल्ला पनि उपलब्ध गराइदिन दिन हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र विशेष गरी पनि सुल्टी टिभी र तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस तर जाँदा जाँदै एउटा प्रश्न चाहिँ म सोध्न चाहन्छु त्यो भन्दा अगाडि हामीलाई छायाकन स्थलको लागि सहयोग गर्ने नलिन लन्च एन्ड बार कानेपोखरीलाई धन्यवाद दिन्छु र आजको मेरो अतिथि कानेपोखरी वडा नम्बर 5 का वडा अध्यक्ष चरण गुरुङ ज्यूलाई धन्यवाद दिन्छु अन्तिमको प्रश्न तपाईसँग जनताको अपेक्षा र तपाईसँग जनताले देखेका सपनाहरू धेरै छन् ती जनताहरू जो चाहिँ तपाईका पार्टीका मात्र होइन तपाईका पार्टी बाहेकका पनि तपाई एउटा युवा भएकोले आशा र अपेक्षाहरू धेरै छन् एकदम तर त्यसको निम्ति पोलिटिकल्ली चाहिँ तपाई त्यो ठाउँमा हुनुपर्छ अब युवाहरूले पोलिटिकल्ली हस्तक्षेप गर्ने दिन नेतृत्वमा समय आएको छ कि छैन र तपाई त्यसको लागि बढ्नु हुन्छ कि हुन्न ज्यादा ज्यादै भन्दिनुस् अबको नेतृत्व भनेको युवाहरूले नै सुझबुझ भएका युवाहरूले लिने हो हैन त्यसो हुँदाखेरि यहाँको जनताले एक्सपेक्टेसन युवाहरूप्रति ठूलो भरोसा पनि गरेको छ युवाहरूले पनि के जान्नु पर्यो भने इमानदारीताका साथ आफ्नो जनताप्रति उत्तरदायी रहनु पर्यो हैन त्यसको लागि यहाँको निम्ति जुन तपाईले क्वेशन मलाई प्रश्न खडा गर्नु भएको छ नेतृत्व लिने कुरामा मेरो हिचकिचाहट छैन म सक्षम छु भन्ने मलाई लागेको छ र परिस्थिति समय परिस्थितिले सिर्जना गर्यो भने म त्यो ठाउँबाट पछाडी हट्ने छैन हस एउटा युवा भएको नाताले म त्यो समयको प्रतीक्षा गरिरहनेको गरिरहने छु यो समय र यो संवादको लागि तपाईलाई धेरै धेरै धन्यवाद तपाईलाई पनि धन्यवाद यहाँ आएर मसँग दुई चार कुरा गर्दिनु हो मैले केही भूल गरेको छु भने पनि त्यसलाई चाहिँ करेक्सन गर्ने एउटा चाहिँ सुझाव सहित यहाँ उपस्थित हुनुभयो म तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक यतिन्जेल मसँग हुनुहुन्छ आजको मेरो विशेष अतिथि कानेपोखरी वडा नम्बर 5 का वडा अध्यक्ष चरण गुरु जाँदा जाँदै म धन्यवाद दिन चाहन्छु सहकर्मी मेरा साथी सहि कुमार तामाङ जसले चाहिँ आजको लागि यो सम्पूर्ण म्यानेजमेन्ट गर्दिनु भएको थियो यहाँहरु सोटी टिभी हेर्दै रहनु होला अहिलेलाई भने हामी सबै बिदा हुन्छौं नमस्ते